नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा डुअलिटीको क्वेसन सल्भ गर्दैछु है। प्रिभियस क्लासमा चाहिँ मैले डुअलिटीमा कसरी कन्भर्ट गर्ने त्यो कुरा सिकाएको थिएँ। अब त्यो सँगसँगै यसमा के हुन्छ नि क्वेसन पनि सल्भ गर्छु। मसँग यहाँनिर क्वेसन छ, राइट द डुअल अफ द फलोइङ प्रब्लम एन्ड अप्टेन द अप्टिमल सोल्युसन अफ द डुअल प्रब्लम बाई युजिङ सिम्प्लेक्स मेथड रहेछ। डुअलिटीबाट कन्भर्ट गरेपछि त बाँकी काम सबै सेम नै हुँदै थियो मैले प्रिभियस क्लासमा पनि, होइन? भनेपछि अब यहाँ चाहिँ गरेर देखाउँछु। अब यो क्वेसन सल्भ गरौँ। मिनिमाइजेसन छ, सी इक्वल्स टु 300x1 प्लस 200x2 प्लस 400x3। मिनिमाइज छ, मिनिमाइज भनेपछि सबै सिम्बल कस्तो चाहियो कन्स्टेन्टमा, ग्रेटर देन इक्वल टु चाहियो, भनेपछि यहाँ सबै ग्रेटर देन इक्वल टु नै छ, भनेपछि हामीले प्रब्लम भएन, कन्भर्ट गर्न परेन। अब सिधै यसको डुअल लेख्न पाइयो, भनेपछि डुअल लेखौँ पहिला। है, डुअल लेखिसकेपछि त्यसलाई हामी के गरौँला, सल्भ गरौँला है त। भनेपछि डुअल त प्रिभियस क्लास अनुसार तपाईँले लेख्न आउँछ। यदि डुअल भने के बुझ्नु भएको छ भने प्रिभियस क्लास हेर्न पऱ्यो है, पार्ट वान हेर्न पऱ्यो। के को यो डुअलिटीको, लिनियर प्रोग्रामको डुअलिटीको पार्ट वान हेर्नु पऱ्यो। त्यसबाट सबै कुरा डिटेल सिकिन्छ। अनि सिम्प्लेक्स मेथड सल्भ गर्ने भनेको चाहिँ फेरि छुट्टै सिम्प्लेक्स मेथड भनेर मैले टपिक्स बनाएको छु। त्यसबाट हेर्दै जानुभयो भने सकिन्छ यो सिम्प्लिफाई गर्नलाई। अहिले चाहिँ दुइटै कुरा मिक्स हो, म यहाँ क्वेसन चाहिँ सल्भ गराउँछु है। भनेपछि यसको पहिला सुरुमा लेखौँ डुअलिटी है। भनेपछि सेन्स के हो त हामीलाई, यो अब यसलाई चाहिँ प्राइमल भन्छ क्या, वी हेभ टु मिनिमाइज दि प्राइमल प्रब्लम। अनि के छ त, एन्ड अल कन्स्टेन्ट आर ग्रेटर देन इक्वल टु टाइप छ। भनेपछि मिलिहाल्यो, केही चेन्ज गर्नै पर्ने। सो डुअल अफ गिवन एलपिपी कति हुन्छ त्यसको त, मैले सिकाएको थिएँ प्रिभियसमा कसरी भन्दा, जस्तै यो लेख्न के अलिक कन्फ्युजन भयो भने 3 2 1 2 यो कन्स्टेन्टको टर्मको थियो, त्यसपछि 4 1 3 4, त्यसपछि 2 2 2 4, त्यसपछि यो कन्स्टेन्टको लागि लेख्न यति भइसकेपछि अब यो फङ्सनको लागि त 300 200 400 यसरी थियो। भनेपछि यसरी चाहिँ बनाउँछु। भनेपछि डुअल कति हुनुपर्छ, 3y1 प्लस 4y2 प्लस 2y3। अनि यहाँनिर सिम्बल ग्रेटर देन इक्वल टु छ, भनेपछि अब मिनिमाइज हुन्छ। भनेपछि इज इक्वल्स टु अर लेस देन इक्वल टु 300 हो। अनि त्यसको लागि 2y2 भनेपछि 2y1 प्लस y2 प्लस 2y3 इज लेस देन इक्वल टु 200। अर्को त्यसपछि यहाँबाट सुरुवात भयो, y1 प्लस 3y2 प्लस 2y3 इज लेस देन इक्वल टु 400 भयो। अनि इफ अब जेडको लागि यहाँ सी थियो, त्यहाँबाट मैले सीको सट्टामा नयाँ आयो जेड भनेको कसरी पनि गर्दा यो प्यारामिटर होइन। भनेपछि 2y1 प्लस 4y2 प्लस 4y3 वेयर अब यो सबै होइन y1 y2 y3 ग्रेटर देन इक्वल टु 0 हो। अच्छा, यति बनाइसकेपछि यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरौँ। स्ट्यान्डर्ड फर्म भनेको त पहिला यो सिम्प्लेक्स हामीले गरे जस्तै हो। भनेपछि तपाईँ पनि यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नुहोस्, अनि इनिसियल टेबलसम्म बनाउनुहोस्, अनि ट्याली गर्नु के मिल्छ कि मिल्दैन भिडियोलाई पज गर्नुहोस्, पहिले बनाउनुहोस् अनि कम्पेयर गर्नुहोस् है त। भनेपछि म त्यतिसम्म बनाइराख्छु। अब यसमा मैले स्ट्यान्डर्ड फर्ममा कन्भर्ट पनि गरेँ र टेबल पनि बनाइसकेको छ। भने स्ट्यान्डर्ड फर्म भनेको के त बुझिसक्नु भयो होला होइन। भनेपछि अब फर्स्टमा यसमा के मात्र थपिनु भयो, यहाँ सबैमा लेस देन इक्वल टु टाइप छ होइन। भनेपछि लेस देन इक्वल टु भएपछि स्ल्याक थप्ने हो। यसमा s1 थपेँ, यसमा s2 थपेँ, यसमा s3 थपेको हो। त्यहाँ मैले 3y1 प्लस 4y2 प्लस 2y3 प्लस s1 प्लस 0s2 प्लस 0s3 भनेपछि 0 0 राखिदिनु नथपेको चिज है। भनेपछि यसरी बनाइसकेपछि यो टेबल त अब यो पार्ट चाहिँ पहिलाकै जस्तै हो है सिम्प्लेक्स मेथड। मैले यसमा धेरै एक्सप्लेन गर्दिनँ, अब यो पार्टै आउँदैन भने चाहिँ तपाईँले फर्स्ट सिम्प्लेक्स मेथडको फर्स्ट सेकेन्ड थर्ड पार्ट पहिला हेर्दै जानु पऱ्यो सिरियली। सिम्प्लेक्स मेथड सकेपछि बल्ल डुअलिटीमा जाने हो। भनेपछि अब यहाँनिर यही चिजलाई मैले कपी गरेँ टेबलमा, फर्स्टमा s1 मात्र थपेको, त्यहाँ s1 सेकेन्डमा s2 थर्डमा s3 अनि यसको क्वेसन 0 0 0 हो। फर्स्टमा जस्तो गरे हामीले त्यही नै हो यसमा पनि डुअलिटीमा, जस्ट यो पार्ट मात्र डिफ्रेन्ट थियो। र अब यहाँ क्वेसनमा हामीलाई म्याक्सिम मिनिमाइज हुने दिएको थियो, यसमा डाइरेक्ट यसको सल्भ गर्थ्यौँ हामी नर्मल्ली सिम्प्लेक्स मेथड युज गर्दा चाहिँ। प्रिभियस क्लास क्वेसन त्यस्तो हो सिम्प्लेक्स मेथड मात्र भन्दा। अब यो डुअलिटी भन्ने टपिक्समा आइसक्दा चाहिँ डुअलिटी भनेपछि यसलाई डुअल फर्ममा कन्भर्ट गर्यो भने यो यसको चाहिँ सल्भ भनेको। अब यसको के छ, यसको म्याक्सिमाइजेसन छ। सिधै यदि क्वेसनमा यसलाई म्याक्सिमाइज गरेर दिए भने गर्न सकिँदैन थियो त सिम्प्लेक्स मेथड अनुसार, सकिन्छ नि त्यही नै हो कि। तर यसमा चाहिँ एक स्टेप यसको हामीले आफैले बनाउनु पऱ्यो मात्र भयो कन्डिसन। भनेपछि अरू त अब यहाँ म्याक्सिमाइजेसन गर्ने भएपछि अब के गर्छौँ त, अब जेड चाहिँ निकाल्यो, जेड भनेको 0 × 3 प्लस 0 × 2 प्लस 0 × 1 भनेको 0 0 × 4 प्लस 0 सब सेम है। भनेपछि यहाँ 0 0 0 0 0 0 आ। अब जेड चाहिँ माइनस सी भनेको 0 − 2 भनेको −2, 0 − 4 भनेको −4, 0 − 3 भनेको −3 यसरी। अब हामी हेर्छौँ कि मस्ट नेगेटिभ, किनभने यो कन्डिसन के हो, म्याक्सिमाइजेसन भनेपछि मस्ट नेगेटिभ छ यहाँ 4, यो मस्ट नेगेटिभ भयो। अब यहाँनिर रेसियो निकाल्दा भनेपछि अलिकलाई सी कुन चाहिँ त, C2 भनेको कि कोलम हो, मैले धेरै लेखिरहेको छ नि कि कोलम हो। अब C2 कि कोलम भइसकेपछि
इसको रेसियो डिवाइड करते यहाँ 300 डिवाइड बाई यो 4 भाई यह 75 भाई यो 200 डिवाइड बाई 1 200 भो यो 400 डिवाइड बाई 3 133.33 भो पीछे यो की कोलम बात है। अब सब भाई सामान में युवा करने काम सब तो यह भाई यदि आऊदन ये पार्ट भाई तब प्रीवियस क्लास क्वेश्चन सल्व कर जो सिम्प्लेक्स मेथड को स्टैंडर्ड फर्म में कसरी कन्वर्ट करने तो पार्ट वन में सिम्प्लेक्स मेथड को पार्ट वन ते पच्ची बेसिक क्वेश्चन सल्व करा पार्ट टू में इसी मैं तो इसको लिंक प्रोवाइड कर सिम्प्लेक्स मेथडपटी पैला हेन तो आँच डुअलिटी अब यह सल्व कर तब आप सल्व कर सकूँ कि अब यह छोड़ो तब सल्व कर सकूँ यहाँ हाई तो कंडीशन अनुसार ये नौलो होते हैं। अब इसको लास्ट में इंटरप्रिटेशन करने अलग कुछ नौलो है फरक पड़े हमें मिनिमम रेसियो हो पीछे की कोलम को की इलिमेंट्स कति भाई की इलिमेंट्स होने को 4 भी इलिमेंट्स 4 भाई आर वन को की रो भो मैं यहाँ धीरे लैंग्वेज लेखे इसलिए वन बना पो इस वन बना कति मल्टिप्लाई कर फोरलाई वन बना वन बाई फोर मल्टिप्लाई कर पे। अब यह फोर वन होने बितिक इस जीरो बना पो और इस जीरो बना पे ये बना हाई बना अस चेक कर मसंग। अब यह पार्ट हे तो यह पार्ट में मैं टेबलसम बनाई सके अगर मैं यहाँ कुरा करा थे यह फोरलाई वन बनाने तेरह फोरलाई वन बाई फोर बना वन बाई फोर भाई पीछे ये सब नया आए इसको आधार में इसलिए जीरो बनो तैयार वन भैस यहाँ लगे घटाइदे मात्र हो तर आर टू में ओल्ड आर टू में न्यू आर टू घटाइदे न्यू आर वन घटाइदे यो नया आए इसमें थ्री छि यो थ्री ले मल्टिप्लाई करें न्यू आर वन अनि ओल्ड आर में घटाइदे क्योंकि यहाँ थ्री थ्री जीरो बनाने पे इसके आधार में यहाँ तो वन भैस यो पार्ट आँच कि हाई यो पार्ट आऊदन तो अगड़ी के क्वेश्चन हेन पे अगड़ी क्वेश्चन सल्व करें यहाँ आई से सिम्प्लेक्स मेथड बुझ्छू भाई मैं तेरह यह भिडियो बनाकर छुन यहाँ सब कम्प्लीट भैस मानेला जान जाना लगे मैं सिकि सक बेसिक सब कंसेप्ट सिक सकते मैं डुअलिटी मात्र सिकाई रहा यदि बेसिक कंसेप्ट आउँदैन भने तपाईहरुको लागि अरु क्लासहरु छ पार्ट वन पार्ट टू करते तो हेर्दै आउन पर्छ इम्पोर्टेन्ट चाहिँ डुअलिटी क्वेशन सल्व गर्न सिकाउँदैछु। अब त्यसको अनुसार बनाइसकेपछि मैले यसलाई भ्यालु यहाँ कपी गरे अब मैले वन कुनलाई बनाएको यो ठाउँमा वन बनाएको अनि पछि सिधा माथि निको वाई टू अनि पछि वाई टू यता बस्यो त्यो वाई टू यता र वाई टू को अप्सन फोर आयो अनि पछि अब जेड जे निकाल्दाखेरि 4 इंटू 3 बाई 4 प्लस 0 इंटू 5 बाई 4 प्लस 0 इंटू करें हई करा जो होने पीछे 3 यू इंटू यू प्लस यू कर 4 टू आए जेड जे माइनस सीजे 3 माइनस 2 1 4 माइनस 4 0 पीछे यहाँ माइनस वन आ रहा पीछे अज मस नेगेटिव माइनस वन योग यो कलम के भाई की कोलम भो पी सी थ्री की कोलम। अब रेसियो निकाल्नु पर्यो इसको रेसियो निकाल्दा यहाँ 75 डिवाइड बाई 1 बाई 2 निभो 75 डिवाइड बाई 1 बाई 2 भनेको 150 निभो त्यसैगरी 125 डिवाइड बाई 3 बाई 2 हुन्छ यो र यो भनेको हुन्छ 175 बाई 1 बाई 2। अब यसलाई गर्दाखेरि यो 250 बाई 3 भयो त्यो भनेको 350 भयो भनेपछि अब यो सबभन्दा सानो कुन भयो त सबभन्दा सानो भनेकै यो यो भएको 250 बाई 3 यो 250 बाई 3 भनेको 87 पॉइंट समथिंग भयो भनेपछि सानो यो भयो। अब वन कुनलाई बनाउनु पर्यो त यो 3 बाई 2 लाई बनाउनु पर्यो भनेपछि यो हाम्रो के भयो त 3 बाई 2 चाहिँ की इलिमेंट हो। अब की इलिमेंट्स भइसकेपछि यसलाई वन बनाउनु पर्यो आर टू भनेको चाहिँ की रो भयो इसलिए कति मल्टिप्लाई करना पे इस 2 बाई 3 ले मल्टिप्लाई कर वन भैया इसको आधार में इसलिए जीरो बनाऊ अ टेबल भी बनाऊ ते पच्चीस म फर्दर एक्सप्लेन कर क्योंकि अब यह तो कंसेप्ट क्लियर भैस कंडीशन जस्तु भू है। अब यह सल्व करते अब इसी ये जो हमें बनाएं है मैं इसलिए वन बना पी भूरा करा थे। अब इसलिए वन बना 2 बाई 3 ले मल्टिप्लाई गये 2 बाई 3 ले पूरे रोलाई अभी ये वन भो वन बितिक ये दुईटा जीरो बनाने पे तो जीरो होने के मैं कसरी करें तो ओल्ड आर वन में माइनस वन भाई क्योंकि यहाँ वन बाई टू चाहिए जीरो बना माइनस वन बाई टू ने मल्टिप्लाई करें न्यू आर टू लाई अंत है वन बाई टू नहीं पे इस दुईटा को भैल्यू निकाले यह मैं प्रीवियस देखि नहीं कुरा कर मैं इसलिए धीरे एक्सप्लेन नगर हो तब आऊदन प्रीवियस क्लास को हेन पर्यटन भिडियो हाई कसरी सल्व करने जो सिम्प्लेक्स मेथड है टपिक धेरेवटा पार्ट में क्वेश्चन सल्व कर मैं हाई तो हे सही तब कंसेप्ट क्लियर होता क्या डुअलिटी को मात्र कर पूरे एक्सप्लेन करें मैं क्योंकि सेम सल्व करने तरीका उयो अनि पछि यो आन्सर बनाएपछि यो भ्यालु मैले टेबल में
राखे यो थर्ड टेबल भयो। अब यसमा के छ नि वन बनाएको अहिले कुनलाई यो थ्री बाई टू लाई भनेपछि सिधा वाई थ्री को ठाउँ हो, यहाँ वाई थ्री ले रिप्लेस गर्यो, वाई थ्री आयो, वाई थ्री को अप्सन थ्री थियो यहाँ थ्री भयो, अब यो त वाई टू त पहिलाकै भइहाल्यो भनेपछि फोर भयो। अब जेड चाहिँ निकालेको तपाईँले बुझिहाल्नु, फोर इन्टु वान बाई थ्री प्लस थ्री इन्टु फाइभ बाई सिक्स प्लस जिरो इन्टु माइनस फाइभ बाई थ्री गर्दा ट्वेन्टी थ्री बाई सिक्स भयो, फोर इन्टु वान प्लस थ्री इन्टु जेरो प्लस थ्री इन्टु जेरो गर्दा फोर हो, फोर इन्टु जेरो यसरी पहिला जस्तो त्यस्तै गरिरहेको छ है, त्यस्तै केही डिफ्रेन्ट छैन यसमा। सो अब जेड जे निकाल्दा, जेड जे निकाले जेड जे माइनस सिजे गर्दा है यो जेड जे माइनस सिजे भयो, जेड जे माइनस सिजे कसरी भित्र ट्वेन्टी थ्री माइनस ट्वेन्टी थ्री बाई सिक्स माइनस टू फोर बाई फोर माइनस फोर थ्री माइनस थ्री यसरी गर्दा यो भ्यालु के आयो, जेड जे माइनस सिजे के आयो त सबै जेड जे माइनस सिजे ग्रेटर देन इक्वल टू जिरो सबै पोजिटिभ आयो भनेपछि सोल्युसन अप्टिमल भयो, किनभने यो प्रब्लम के गर्थ्यो यो म्याक्सिमाइजेसन थियो, म्याक्सिमाइजेसन गऱ्यौँ तर म्याक्सिमम भ्यालु कति आउने भयो त अन्त अब यो म्याक्सिमम भ्यालु भनेको फोर इन्टु हन्ड्रेड बाई थ्री प्लस थ्री इन्टु टू फिफ्टी बाई थ्री र जिरो इन्टु फोर हन्ड्रेड बाई थ्री गर्दा यसको भ्यालु आउँछ वान वान फाइभ जिरो बाई थ्री भनेपछि सो जेड म्याक्स भनेको जेड म्याक्स इक्वल्स टु कति भयो त वान वान फाइभ जिरो अपन थ्री कुन बेला त अन्त एट यहाँ कुन कुनको भ्यालु आएको छ वाई वान आएको छ नि यहाँ भनेपछि एट वाई वान इक्वल्स टु जिरो वाई टू चाहिँ कति महत्त्व वाई टू भनेको हन्ड्रेड बाई थ्री र वाई थ्री भनेको कति भयो त वाई थ्री भनेको टू फिफ्टी बाई थ्री टू फिफ्टी बाई थ्री भयो भनेपछि अघि मैले अब यसको जुन कुरा गरेको थिएँ स्टार्टिङ त हामीलाई यसको त प्राइमल सोल्युसन त के थियो प्रब्लम त मिनिमाइज थियो कसको भन्दा सी मिनिमाइजेसन थियो भनेपछि सी मिनिमम भनेको के हुन्छ त वान वान फाइभ जिरो अपन थ्री होइन भनेपछि त्यो कन्डिसन सेम हुन्छ। अब एट कतिमा त भन्दा एट यो एक्स वानको भ्यालु निकाल्नु पऱ्यो, एक्स टूको भ्यालु निकाल्नु पऱ्यो होइन, एक्स थ्रीको भ्यालु निकाल्नु पऱ्यो, त्यहाँनिर त तिनवटा थियो भनेपछि त्यो हेर्ने चाहिँ कसरी भन्दा यो पार्टबाट हेर्ने हो कि यो एक्स वान हुन्छ यो एक्स टू हुन्छ एक्स थ्री यसको सिधा सिधा तल हेरौँ, एक्स वान भनेको कति भयो फाइभ बाई सिक्समा भनेपछि एट एक्स वान भनेको फाइभ बाई सिक्स, एक्स टू कति हुनुभयो एक्स टू टू बाई थ्री हुनुभयो र एक्स थ्री कति हुनुभयो त जिरो हुनु। तर यो डुअल प्रब्लम सल्भ गरेपछि फाइनलमा आउँछ नि जुन होइन यो स्ल्याक भेरिएबलले हामीले जुन एस वान एस टू एस थ्रीको यो सिधा यहाँ हेर्दा जति आउँछ यो भ्यालु भनेको चाहिँ के हुन्छ त त्यो प्राइमलको सोल्युसन हुन्छ। अनि यो डुअलको म्याक्सिमाइजेसन भन्नु नै के हो त प्राइमलको मिनिमाइजेसन, यसरी क्वेसन सल्भ गरिन्छ। यो क्लासमा मैले यो डुअल एउटा डुअलको क्वेसनलाई कन्भर्ट गरेँ, प्राइमल थियो मिनिमाइजेसन गरेमा चाहिँ त्यसलाई डुअलमा कन्भर्ट गरेर म्याक्सिमाइजेसन गर्नु पऱ्यो, त्यो म्याक्सिमाइजेसनको भ्यालु निकाले त्यही म्याक्सिमाइजेसनको भ्यालुको अनुसार मैले के गर्थेँ यो फाइनल टेबलबाट चाहिँ के गर्थेँ प्राइमलको पनि भ्यालु एक्सप्लेन गरिदिन्छु। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ यो क्लास यति नै, नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु जसको मैले लिङ्क तल प्रोभाइड गरिदिएको छु डिस्क्रिप्सनमा। थ्याङ्क यू।